नमस्ते सबैजनालाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। आज मैले कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट सम्बन्धी प्रब्लम लिएर आएको छु। मैले आज के सिकाउन गइरहेको छु भन्दा यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा 5-6 थरी एउटै क्वेसनलाई 5-6 तरिकाले दिएको हुन्छ, तर स्टुडेन्ट्सहरूले चाहिँ यो नबुझ्नाले क्वेसन अप्ठ्यारो सम्झेर चाहिँ धेरै बिगार्ने गरेका छन्। यसको प्रष्ट रूपमा म दर्शाउन चाहन्छु, भन्न चाहन्छु, बुझाउन चाहन्छु। 5वटा क्वेसनलाई तपाईँले एकै तरिकाले गर्न सक्नुहुन्छ, अर्थ जानेपछि केही फरक पर्दैन। त्यही भएर म यही क्वेसन हो, यसलाई 5-6 तरिकाले पनि क्वेसन बनेको हुन्छ, तर स्टुडेन्ट्सले नबुझ्नाले बिगार्ने चान्स म्याक्सिमम हुन्छ। ती 5-6 तरिकाको क्वेसन त म यहाँ लेखेर अलिकति भ्याउँदैन, धेरै लेन्दी हुन पुग्छ, तर म सबै क्वेसन मुखैले भनिदिन्छु र गर्ने तरिका सबैको लागि म यो क्वेसनलाई जसरी गर्छु सबै क्वेसनको गर्ने तरिका एउटै हुन्छ। ल, यसलाई अन्तिमसम्म हेरिदिनु होला र राम्रोसँग बुझ्न सक्नुहुनेछ। यो च्यानललाई पनि लाइक, सब्सक्राइब, सेयर गर्दै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र अब यहाँ हेर्नुहोस् त, पहिलो क्वेसन मैले लिएर आएको छ, द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी at 8% per annum for 2 years is more than the simple interest on the same sum and at the same rate for the same time by rupees 76.80 find the sum भनेको छ। अब यहाँ सुन्नु, यो क्वेसनले के भन्यो भन्दा कुनै पनि अमाउन्टको सिम्पल इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा कतिले बढी छ रे? 76.80 ले बढी छ रे। ल यहाँ हेर्नुहोस् है त, द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी एट 8%। अब रेट 8% छ, टाइम 2 इयर्स छ। सुन्नुहोस्, कुनै पनि प्रिन्सिपलको सावाको 8% को दरले, रेट चाहिँ 8% को दरले चाहिँ 2 इयर्समा, 2 वर्षको टाइम पिरियडमा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा यतिले बढी हुन्छ। कम्पाउन्ड सिम्पल इन्ट्रेस्टको लागि पनि के हुन्छ, रेट र टाइम सेम भनेको छ, सेम रेट सेम टाइम भनेको छ। अब यसमा के हुन्छ अरे भन्दा कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 76.80 ले बढी हुन्छ अरे। यो एक तरिका। अब सुन्नुहोस् है त, क्वेसन मैले 5-6 तरिका भनेको छु, 5-6 तरिकाको सल्युसन चाहिँ एउटै हो, अर्थ एउटै हो। एउटा के भने, यहाँ के भन्यो भन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी भन्यो, CI बढी, CISI भन्दा 76.80 ले बढी, एउटा कन्डिसन। ठिक छ। अब यही क्वेसनलाई, यो एउटा कन्डिसन है, म यो 5वटा क्वेसन छ, 4-5वटा क्वेसन हुन सक्छ, ती सबैको गर्ने तरिका एउटै हो। यहाँ CISI भन्दा कतिले बढी? 76.80 ले बढी एक तरिकाले भन्यो, यो क्वेसनले भन्यो। यही क्वेसनलाई अर्को तरिकाले कसरी भन्छ? सेकेन्डमा SI चाहिँ CI भन्दा 76.80 ले कम भन्छ। कुरो एउटै हो कि होइन? CISI भन्दा 76.80 ले बढी भन्नुको अर्थ SI चाहिँ CI भन्दा 76.80 ले कम हो कि होइन? कुरो एउटै हो। फेरि यसलाई के भन्छ भन्दा अर्को, द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट, CI र SI को डिफरेन्स, फरक, नेपालीमा फरक भन्छ, फरक चाहिँ कति भन्छ? 76.80 भन्छ। यो पनि के हो त? उही नै हो। अनि अर्को चौथो तरिकाले के भन्न सक्छ भन्दा, जस्तो अब यहाँ क्वेसन फरक छ, सुन्दा फरक छ, तर अर्थ एउटै हो। यता सुन्नुहोस्, मलाई एउटा मेरो प्यारो स्टुडेन्ट रामले के भन्यो? 10,000 पैसा दिनु न ब्याजमा भन्यो। ठिक छ। ल सुन्नुहोस् है त, रामले पैसा माग्यो मसँग, कति हजार? 10,000। मैले रामलाई दिएँ एट द रेट अफ 10% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट पाउने गरी मैले रामलाई दिएँ। ठिक छ। अब फेरि मैले अब अर्को 10,000 अर्को श्यामले पनि माग्यो मसँग,
सुन्नुहोस् है त, श्यामले पनि मसँग पैसा माग्यो, 10,000 माग्यो। अब श्यामलाई पनि मैले त्यो 10,000 दिएँ, एट द रेट अफ 10% दिएँ। ल टाइम सपोज ल टाइम 2 इयर्स, जतिसुकै होस् टाइम 2 इयर्स। अब यता सुन्नु, मलाई चाहिँ श्यामलाई दिएको भन्दा रामलाई दिएको चाहिँ 76 ले नाफा भयो अरे। अब नाफा प्रॉफिट इक्वल टु कति भयो अरे 76.80। यहाँ हेर्नुहोस्, अब मैले रामलाई दिएँ 10,000 कुन इन्ट्रेस्ट सिस्टममा, कम्पाउन्ड इन्ट्रेस्ट सिस्टममा। श्यामलाई चाहिँ दिएँ मैले कति केमा, यो एसआई सिम्पल इन्ट्रेस्टको सिस्टममा। सधैँ कम्पाउन्ड सेम एमाउन्ट सेम टाइम सेम रेटको त सेम सम सेम रेट र सेम टाइममा सधैँ के हुन्छ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ, हो कि होइन भन्नुहोस् त। भनेपछि यो रामबाट मलाई धेरै आउँछ, श्यामबाट मलाई के हुन्छ त अलिक कम आउँछ। भनेपछि श्यामबाट मलाई बढी आएपछि श्यामबाट बढी आएको पैसा नाफा भयो कि भएन? हो नाफा भनेर दिन्छ 76.80। अथवा कोही बेला यही क्वेसनलाई के पनि भन्न सक्छ, रामलाई कम्पाउन्ड इन्ट्रेस्टमा दियो, श्यामलाई सिम्पल इन्ट्रेस्टमा दियो। रामलाई दिएको भन्दा श्यामलाई दिएकोमा चाहिँ कति घाटा लाग्यो, श्यामलाई दिनुले घाटा लाग्यो भन्छ, घाटा अथवा लस भयो भनिदिएला 76.80। हेर्नुहोस् त, एउटै क्वेसन छ यो। हेर्नुहोस्, रामबाट मलाई नाफा भयो भने श्यामबाट के भयो त घाटा भयो। कति नाफा भनेको यो यसले बढी आउँछ, जस्तो योबाट मलाई 500 आयो, योबाट चाहिँ 450 आयो भने कति आयो त 50 रुपियाँ चाहिँ रामले बढी पे गर्यो, श्यामले कम। भनेपछि मलाई घाटा कति हो, रामको हेर्ने भने 50 रुपियाँ फाइदा भयो, श्यामको हेर्ने भने 50 रुपियाँ घाटा भयो, बढी घटी। अब सुन्नुहोस् है त, क्वेसनले धेरै तरिकाले भन्छ। यहाँ के भन्यो, मोर भन्यो, बढी भन्यो। सिम्पल इन्ट्रेस्ट चाहिँ सरी कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा बढी भन्यो। फेरि यही क्वेसनलाई सिम्पल इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्दा कम भनिदिन्छ। अथवा कोही बेला सिआई र एसआई को कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स फरक यति भनिदिन्छ। अथवा कोही बेला के भन्छ, यस्तोमा चाहिँ नाफा नोक्सानका कुरा आउँछन्। अब कम्पाउन्ड इन्ट्रेस्टमा सधैँ बढी इन्ट्रेस्ट बढी आउँछ भनेपछि हामीलाई नाफा हुन्छ, र सिम्पल इन्ट्रेस्टमा चाहिँ के हुन्छ त कम आउँछ भन्ने अर्को हेरी हामीलाई के हुन्छ, लस हुन्छ। अनि अझै अर्को क्वेसन पनि कस्तो तरिकाको हुन्छ भन्दा, रामबाट मैले ल्याएँ है, सुन्नुहोस्, रामबाट मैले 10,000 पैसा ल्याएँ र मैले त्यो चाहिँ श्यामलाई दिएँ। रामलाई चाहिँ मैले सिम्पल इन्ट्रेस्ट दिन्छु भनेर ल्याएँ, यता श्यामलाई चाहिँ फेरि मैले कम्पाउन्ड इन्ट्रेस्ट दिएँ। भनेपछि त श्यामले मलाई कम्पाउन्ड इन्ट्रेस्ट पे गर्छ, तर मैले रामलाई के पे गर्छु, सिम्पल इन्ट्रेस्ट। भनेपछि मैले के गर्नुपर्ने हुन्छ, रामबाट श्यामबाट धेरै पैसा लिन्छु र रामलाई थोरै दिन्छु। किन भन्दा यताबाट मैले कम्पाउन्ड इन्ट्रेस्ट लिएको छु र श्यामलाई दिने बेला चाहिँ रामलाई दिने बेला चाहिँ सिम्पल इन्ट्रेस्ट पे गर्छु। सिम्पल इन्ट्रेस्ट त सधैँ के हुन्छ, थोरै हुन्छ। भनेपछि मलाई अब कि यो ट्रान्ज्याक्सनमा मलाई नाफा हुन्छ, हो कि होइन भन्नुहोस् त। यता श्यामबाट कम्पाउन्ड इन्ट्रेस्ट ल्याउँछु, उसलाई सिम्पल इन्ट्रेस्ट पे गरेपछि त कम्पाउन्ड इन्ट्रेस्ट त अलिक बढी आउँछ, अनि सिम्पल इन्ट्रेस्ट थोरै तिर्नुपर्छ, अनि मलाई नाफा हुन्छ। त्यो भनेर पनि क्वेसन दिन सक्छ। यी सबैको एउटै समाधान हो। यी सबै यहाँ अहिलेसम्म मैले यहाँ हेर्नुहोस् त, एउटा दुईटा तिनटा चारवटा, अनि यता दुईटा इक्जाम्पल दिएँ नाफा घाटाको। अनि अर्को ट्रान्ज्याक्सन मैले एकजनाबाट ल्याएर अर्कोलाई पैसा दिन्छु। एउटालाई सिम्पल ल्याउने बेला सिम्पल इन्ट्रेस्ट पे गर्छु, तिर्ने बेला कम्पाउन्ड इन्ट्रेस्ट लिने बेला सिम्पल इन्ट्रेस्ट र अर्कालाई दिने बेला कम्पाउन्ड इन्ट्रेस्ट दिन्छु भने मैले के गर्छु त, कम्पाउन्ड इन्ट्रेस्टबाट धेरै नाफा लिएर पैसा इन्ट्रेस्ट लिएर तिर्ने बेला चाहिँ थोरै तिरेर मैले नाफा खान्छु। यी सबै 5-6 तरिकाको प्रश्नको समाधानको लागि एउटै सल्युसन हो। जस्तो यी सबैको अर्थ हो सिआई माइनस एसआई इक्वल टु कति हुन्छ, 76.80। हेर्नुहोस् त, क्वेसन चाहिँ कति तरिकाले बोल्यो, 6-7 तरिकाले 5-6 तरिकाले बोल्यो, तर यसको सबैको अर्थ चाहिँ के हो त भन्दा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स चाहिँ कति हो त, 76.80। फेरि यहाँ एसआई भन्ने हुँदैन है, सिआई सधैँ ठुलो हुन्छ, त्यही भएर सिआई अगाडि, एसआई सेम टाइम सेम रेट र सेम सममा चाहिँ सधैँ सिआई के हुन्छ, ठुलो हुन्छ र एसआई के हुन्छ, सानो हुन्छ। ठिक छ। र यो सबैको अर्थ यो के हो त भन्दा एउटै हो, सिआई माइनस एसआई इक्वल टु
76.80। अब यही फर्मुला अब सिआई र एसआई को फर्मुला लगाउँ, सल्भ गरौँ, एन्सर आउँछ। ल अब गरौँ। हेर्नुहोस् है त, मैले प्रश्न अनेक तर उत्तर चाहिँ एक। एउटै उत्तरमा सबै पाँचै किसिमको प्रश्नको उत्तर दिन सकिन्छ। अब यसको लागि सल्युसन हेर्नुहोस्, यहाँ के निकाल्नु छ। अब प्रिन्सिपल, अब यहाँ लेखौँ प्रिन्सिपल पी भनेको थाहा छैन, आरएस पी नै लेख्थेँ मैले। अब टाइम भनेको कति छ, टाइम टी इक्वल टु 2 इयर्स। रेट अफ इन्ट्रेस्ट लाई हामी के लेख्छौँ, आर इक्वल टु कति पर्सेन्ट भनेको छ, 8% छ। अब हामीलाई के यो दिएको, यो बढी घटी नाफा नोक्सान जे सबै भनेको के रहेछ त, डिफरेन्स रहेछ। यति कुरो याद गर्नुहोस्। बढी जस्तो अझै पनि म एउटा इक्जाम्पल दिन्छु। म चिरञ्जीवी है, म 6 फिट छु र राम भन्ने एउटा व्यक्ति 4 फिट छ। अब यसलाई कति तरिकाले भन्न सकिन्छ, म 2 फिट अग्लो भन्नु, राम 2 फिट होचो भन्नु, हामी बिचको डिफरेन्स के 2 फिट छ भन्नु एउटै हो कि होइन। म 2 फिट अग्लो भने पनि हामी बिचको डिफरेन्स कति हो, 2 फिट हो। राम 2 फिट होचो भने पनि हामी बिचको डिफरेन्स 2 फिटै हो। हामी बिचको डिफरेन्स 2 फिट भने पनि डिफरेन्सै हो। भनेपछि जति तरिकाले भने पनि के हुन्छ त, कुरो चाहिँ एउटै हुन्छ। यहाँ मैले अघि भनेको सबै प्रश्नको उत्तरको लागि तपाईँले सिआई माइनस एसआई इक्वल टु 76.80 भनेर सम्झिनुहोस्, अरू सक्यो। फेरि यो एमाउन्ट चाहिँ फरक हुन्छ है, यो एमाउन्ट फरक हुन्छ, टाइम सम सबै फरक हुनसक्छ, तर लास्टमा हामीले गर्ने तरिका चाहिँ यो सिआई माइनस एसआई। जे भने पनि नाफा नोक्सान बढी घटी डिफरेन्स जे भने पनि सबै के हो त, सिआई माइनस एसआई। त्यसो भए अब पहिला हामीले के निकालौँ, सिआई निकालौँ। नाउ सिआई इक्वल टु फर्मुला P1 + R/100 को पावर T - 1 हो। अब यसमा कति आउँछ हेर्नुहोस् त, P भनेको P नै हो, 1 + R भनेको कति छ, 8/100 को पावर T भनेको 2 छ -1 इक्वल टु P। अब यो भनेको 1.08 हुन्छ। हेर्नुहोस् है त, 8/100 भनेको कति हुन्छ, अब यसरी हेरे पनि हुन्छ। यो 100 + 8 100, 8/100 भनेको 1.08 हुन्छ। यसको स्क्वायर -1 भनेपछि P। अब यो कति हुन्छ हेर्नुहोस् त, 0.1664 P यति आयो। हेर्नुहोस् है कति आयो, 0.1664 आयो। त्यस्तै गरी अब एसआई पनि निकाल्नुहोस्। एसआई भनेको PTR/100, P भनेको P हो, टाइम भनेको 2 हो, रेट भनेको 8/100 गर्दा 0.16 P आयो। अब एकोर्डिङ टु क्वेसनले भनेको के हो भन्दा, यो त डिफरेन्स भनेको सिआई माइनस एसआई इक्वल टु कति हो त, 76.80 हो। अब सिआई को ठाउँमा कति आयो, 0.1664 P माइनस एसआई भनेको 0.16 P इक्वल टु 76.80 आयो। और अब यो भनेको 0.0064 P इक्वल टु 76.80 आयो। देयरफोर P को भ्यालु चाहिँ 76.80 बाई 0.0064 गर्दाखेरि रुपिस कति आउँछ, रुपिस आउँछ तपाईको 12,000 आउँछ। ल 12,000। अब के आयो, यहाँ प्रिन्सिपल आयो। अब हामीलाई के सोधेको छ, सम, फाइन्ड द सम भनेको छ। अब सम आयो, सक्यो। हेर्नुहोस् है त, डिफरेन्ट क्वेसन जस्तो सधैँ समै सोधेको नहुन पनि सक्छ, तर यो क्वेसन, यो टाइपको क्वेसन तपाईँलाई डिफरेन्स, मोर, लेस, प्रफिट, लस भनेको सबै के रहेछ त, सिआई माइनस एसआई इक्वल टु रहेछ। यति कुरा चाहिँ ध्यान दिनु। अब फेरि दोस्रो क्वेसन हेर्नुहोस् त, सेकेन्ड टाइपको क्वेसन। अब यो चाहिँ एकदम नर्मल, सबैभन्दा सजिलो क्वेसन हो। राम borrowed ₹50,000 फ्रम सीतास @ 10% पर एनम भनेपछि वर्षको 10% इन्ट्रेस्ट पे गर्ने गरी 50,000 के गर्यो, बरो गर्यो। कसले, रामले। एट द इन्ड अफ 2 इयर्स, 2 वर्षको अन्त्यमा, भनेपछि टाइम कति भयो त, 2 वर्ष भयो। फाइन्ड द सिम्पल इन्ट्रेस्ट। अब सिम्पल इन्ट्रेस्ट कति हुन्छ, अनि इयरली कम्पाउन्ड इन्ट्रेस्ट, जस्तो कम्पाउन्ड इन्ट्रेस्टको रेट त फरक फरक हुन्छ, इयरली हुन्छ, हाफ इयरली हुन्छ, क्वार्टरली हुन्छ हैन, अनि मन्थली हुन्छ, डेली हुन्छ। त्यो मध्येको इयरली कम्पाउन्ड इन्ट्रेस्ट अन्तर्गत कति कम्पाउन्ड इन्ट्रेस्ट तिर्नुपर्छ, दोस्रो। र सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भनेको
अर्धवार्षिक हाफ इयरली इन्ट्रेस्ट रेट छ भने कति तिर्नुपर्छ भनेर हामीले तीनटा कुरा सोधेको छ। अब यो सबै गरिसकेपछि नर्मल त सबै आइहाल्छ। अब एन्सरमा सल्युसनमा अब प्रिन्सिपल P इक्वल टु रुपिस कति हुन्छ ल हेर्नुहोस् त 50,000 टाइम T इक्वल टु हुन्छ 2 इयर्स रेट अफ इन्ट्रेस्ट R इक्वल टु कति हुन्छ त कति छ 10%। अब यो 10% दिएको छ। अब फर्स्टमा सिम्पल इन्ट्रेस्ट SI इक्वल टु हुनेछ PTR अपन 100। P भनेको 50,000 टाइम भनेको 2 रेट भनेको 10 बाई 100 गर्दा के भयो दुईटा गयो 5 टु जा 10,000 ल 10,000 के आयो त कम्पाउन्ड सिम्पल इन्ट्रेस्ट आयो। तपाईले यदि सिम्पल इन्ट्रेस्ट तिर्ने हो भने कति तिर्नुपर्छ 10,000 इन्ट्रेस्ट तिर्नुपर्छ। अब सेकेन्डमा एउटाको एन्सर यति भयो। अब दोस्रोको एन्सर इयरली कम्पाउन्ड इन्ट्रेस्ट। इयरली भनेपछि रेट चाहिँ इयरली बेसिसमा। अब कम्पाउन्ड इन्ट्रेस्ट इयरली है इन्ट्रेस्ट CI इक्वल टु फर्मुला P1 प्लस R बाई 100 को पावर T माइनस 1 यो फर्मुला हो। अब P भनेको 50,000 1 प्लस R भनेको 10 बाई 100 को पावर 2 माइनस 1 गर्दा कति हुन्छ 50,000 यो भनेको 1.1 को स्क्वायर 1.21 माइनस 1 हुन्छ भनेपछि 50,000 इन्टु 0.21 हुन्छ इक्वल टु कति हुन्छ हेर्नुहोस् त यो भनेको 10,500 हुन्छ 10,500। हेर्नुहोस् त इयरली हुँदा तपाईको सिम्पल इन्ट्रेस्ट थियो भने कति हुन्थ्यो 5,000 10,000 हुन्थ्यो भने कम्पाउन्ड इन्ट्रेस्ट हुँदा चाहिँ 10,500 हुन्छ। किन भन्दा यो सिम्पलमा प्रिन्सिपलले मात्रै अर्न गर्छ। यसमा चाहिँ अब दोस्रो वर्ष पहिलो वर्षको यो 10,000 पहिलो वर्ष कति सपोज यसमा कति छ 10% भनेपछि 5,000 ब्याज हुन्छ भने त्यो 5,000 ले पनि फेरि ब्याज 500 ब्याज थप्छ। त्यही भएर ब्याजले ब्याज कमाउने भएको भएर कम्पाउन्डमा चाहिँ के हुन्छ त तपाईको इन्ट्रेस्ट बढी हुन्छ। सधैँ सिम्पलको भन्दा कम्पाउन्डमा सेम रेट र सेम टाइममा पैसा बढी इन्ट्रेस्ट बढी हुन्छ। अब थर्डमा अब CI के सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु के हुन्छ फर्मुला P1 प्लस R बाई 200 को पावर 2T माइनस 1। किन भन्दा टाइम दुईचोटि इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ वर्षमा सेमी एनुअली भयो हाफ इयरली भयो भने त्यही भएर टाइमलाई 2 ले मल्टिप्लाई गर्ने। जस्तो एक वर्षमा 2 हो भने 2 वर्षमा त 4 चोटि इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ त्यही भएर यस्तो। रेट भनेको यो सधैँ पर एनम हुन्छ इयरली हुन्छ भने हाफ इयरली भनेपछि बाई 2 गरेको R बाई 100 फर्मुलाकै हो 200 भनेको बाई 2 गरेको हो त्यो रेटलाई 2 गरेको। अब यसको कति हुन्छ त भन्दा 50,000 1 प्लस R भनेको 10 बाई 200 को पावर 2 इन्टु 2 माइनस 1 गर्दा 50,000 इन्टु यो भनेको 1.05 हुन्छ 1.05 को पावर 4 माइनस 1। अब यो सबैलाई सल्भ गर्दा तपाईको अब यो पावर 4 माइनस 1 गर्दा सबैको बडा एन्सर आउने छ तपाईलाई 10,775.3125 ल यो चाहिँ के हो त। अब यहाँ हेर्नुहोस् तपाईँ यहाँबाट के बुझ्नुभयो टाइम सबैको लागि 2 इयर्स है हो। सिम्पल इन्ट्रेस्ट 10,000 कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट भन्दा बढी भयो। फेरि अब त्यही टाइममा 10,500 थियो भने 10,775.3125 यो भनेको चाहिँ तपाईको सेमी एनुअली हुन सक्दै एनुअली भन्दा सेमी एनुअलीमा इन्ट्रेस्ट बढी हुन्छ। किन भन्दा 6 महिनामै ब्याज कमाउन थालेपछि त्यो ब्याजलाई पनि प्रिन्सिपलमा प्लस गर्ने भएको भएर 6 महिना अगाडि यसले 1 वर्ष भएपछि प्रिन्सिपलमा प्लस गर्छ इन्ट्रेस्टलाई यसले 6 महिना अगाडि नै गर्छ भन्दा 6 महिना अगाडि इन्ट्रेस्ट अर्न गर्छ। त्यही भएर यसको के हुन्छ त हाफ इयरलीको चाहिँ इन्ट्रेस्ट बढी हुन्छ। हाफ इयरलीको भन्दा के को हुन्छ क्वार्टरलीको इन्ट्रेस्ट बढी हुन्छ क्वार्टरलीको भन्दा मन्थली हुन्छ मन्थलीको भन्दा डेलीको हुन्छ है त।